हामीले भर्खरै योभन्दा अघिल्लो महिनामा एउटा फुटबल कार्यक्रम भव्यताका साथ सम्पन्न गऱ्यौँ र त्यसमा सम्पूर्ण मिडियाको साथ, त्यसै गरी विभिन्न कलेजको साथले पनि सायद यो कार्यक्रमलाई अझै भव्य ढङ्गबाट समापन गर्न सहयोग गर्नेछ र यो हामी संयुक्त आयोजक कमिटीको विश्वास र हामीले यो पहिलोपटक मेरो ओभरमा पहिलोपटक कुमारी गिरीमा योभन्दा पहिला भएको मलाई जानकारी खासै छैन र यसमा पनि पहिलोपटक भए पनि यसमा उल्लेख्य टिमहरूको सहभागिता पनि यस कार्यक्रमलाई अझै भव्य बनाउने कुरामा म दृढ छु र हामीले यस कार्यक्रमलाई मिडिया पार्टनरको रूपमा गुगल सोर अनलाइन, आशा किरण अनलाइन, यसै गरी कपन अनलाइन, हाम्रो अनलाइन, जनता पोस्ट दैनिक र ग्रेट माया अनलाइन पनि हाम्रो मिडिया पार्टनरको रूपमा रहेका छन् र यस टुर्नामेन्ट अवधिभरको सम्पूर्ण मिडिया कभरेज राष्ट्रसभा मार्फत पनि हुनेछ, यो पनि मैले एउटा जानकारी गराएँ र हामीले यस कार्यक्रम आउँदो शनिबार बिहान 8 बजीबाट सुरुवात गर्नेछौँ यस कार्यक्रमको पहिलो खेल र यसलाई यसको 3 दिनभित्रमा हामी यो गेमलाई समापन गर्नेछौँ र सम्पूर्ण गेमहरू फिफाको रुल अनुसार र लिग बास्केटबल एसोसिएसन फिफा रुल अनुसार र लिगको आधारमा खेलाइनेछ र हामीले यस गेमलाई केप्स कप टुर्नामेन्टलाई जम्मा 3 क्याटेगोरीमा अर्गनाइज गर्ने गरेका छौँ, एउटा सिनियर बोइज, यसै गरी सिनियर गर्ल्स र जुनियर बोइज र मैले सर्वप्रथम यस कार्यक्रमको सुरुवात टाइसिटबाट गर्ने निर्णय गरेँ र हामी नम्बर 6 पुल बीको पहिलो टोली नम्बर 2 पुल बीको पहिलो टोली केप्स एकाडेमी ए टिमबाट एउटा तानिदिनु होला। केप्सको सिनियर बोइज तर्फ पनि 2 टिम रहेका छन् तर यसमा अलिकति क्याटेगोराइज गर्न गाह्रो भएर हामीले यसो तानेरै निर्णय गर्यौँ। कहाँ हाल्ने 4 पोल छन्, नम्बर 6 र पुल सीमा बुद्ध एकाडेमी, गुरिन तारा र रेड अनिसको पुल सीमा रहनेछन् र पुल डी र गेम फिवाको लिग रोल अनुसार खेलाइनेछ र यसमा हामीले अर्को फिवाकै रोल अनुसार यो 3-on-3 हाफ कोर्ट गेम चाहिँ 10 मिनट खेलाउनेछौँ हामी र यसको टाइम आउट एकचोटि लिन पाउनेछन् सहभागी टिमले एकचोटि टाइम आउट लिन पाउनेछन् र यदि 10 मिनट अगाडि नै 21 पोइन्ट यदि स्कोर गरेको खण्डमा त्यो टिम स्वतः विजय हुनेछ। 10 मिनट अगाडि नै 21 पोइन्ट जसले स्कोर गर्छ त्यो टिम विजय हुनेछ र यदि 21 पोइन्ट यदि मिट नगरेको उसमा चाहिँ टाइम बेसिसमा खेलाइनेछ र यति नै यो सरस्वती गेमको बारेमा जानकारी। अब तपाईँले केही त्यस्तो प्लेयर 4 एउटा टिममा 4 र त्यसमा 3 प्लेइङ सेट र 1 सब्स्टिट्युट 3 क्याटेगोरीको लागि र उसको लागि जुनियर बोइजको लागि चाहिँ स्ट्रिक्टली हामी 4-10 चाहिँ नापेरै लिन्छौँ। तपाईँको फर्ममा आए पनि पछि गेमको टाइममा हामी स्ट्रिक्टली पछाडि नाप्छौँ नै, पछि यो विवादरहित रहोस् गेम, पछि फेरि एउटा 2 प्लेयरले गर्दा पछाडि गेम नै पुरै उयो हुनसक्छ। र अब मैले यस कार्यक्रम जुन केप्स कप बास्केटबल टुर्नामेन्ट 2074 लागि शुभकामना सन्देश दिनुहुन म यस केप्स एकाडेमीका प्रधानाध्यापक मनोज प्रसाद भट्टराई सरलाई अनुरोध गर्दछु र त्यसपछि हामीले एउटा प्रेस वक्तव्य तयार गरेका छौँ र त्यसको लागि म थोरै समय दिन्छु, मिडियाका साथीहरू सम्पूर्ण तयारी गरिदिनु होला। स्कुल प्रतिनिधि साथीहरू, त्यस्तै कलेजका प्रतिनिधिहरू, सम्पूर्ण मेरा साथीहरू, त्यस्तै मिडिया पर्सन, मिडिया व्यक्तिहरू जसले चाहिँ यहाँ अब यस कार्यक्रम अवधिभर चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यो केप्सले आयोजना गरेको, केप्स स्कुलले आयोजना गरेको यो केप्स बास्केटबल टुर्नामेन्टमा आफूलाई सहभागी गरेर पल पलको जानकारी जनसमक्ष पुर्याउनुहुन्छ भन्ने मैले विश्वास रहेको छु। त्यस्तै अब हामीले पर्सि 26 गतेदेखि बिहान 7 बजेदेखि हामीले यो कार्यक्रम 27 गतेदेखि हामीले यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ र पक्कै पनि हामीले यो कार्यक्रम भव्य रूपमा सञ्चालन गर्नेछौँ र यसले हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको हौसला बढाउनेछ। त्यस्तै यो हामीले किन यो कार्यक्रम गर्दैछौँ त हामीले तुरुन्तै जस्तै अस्ति भर्खरै हामीले फुटबलको आयोजना गऱ्यौँ, फुटबलमा पनि उत्साहजनक सबैको सहभागिता रह्यो र फुटबलको
प्रेरणाले फुटबलको राम्ररी हामीले सञ्चालन गर्ने त्यो प्रेरणाले हामीले फेरि के गर्यौँ त भन्दाखेरि स्कुल लेभलमा पनि एउटा एक किसिमको प्रोग्राम सञ्चालन गरौँ न त र पक्कै पनि किनभने स्कुल क्षेत्र हामीले पढाइलाई मात्रै ध्यान नदिएर खेलकुद विकासमा पनि अलिकति यसमा योगदान पुर्याउन सकिन्छ कि हाम्रा भाइ बहिनीहरू जुन चाहिँ स्कुल विद्यालय आउँछन् उनीहरूको भौतिक र शारीरिक र मानसिक विकास हाम्रो पढाइले मात्रै नभएर पनि खेलकुदबाट पनि हुन्छ कि भन्ने हामीले लागेको छ। त्यस हिसाबले हामीले के गरेका छौँ त भन्दाखेरि बास्केटबलको आयोजना गरेका छौँ र यो आयोजनामा तपाईँहरूको ठुलो सहयोग र साथ रहनेछ र कुनै किसिमको त्रुटि भयो भने यसलाई चाहिँ अब मान्छेले गर्दै जाँदाखेरि कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ, यसलाई सामान्य भूलको रूपमा लिएर हामीले अगाडि बढ्नुपर्छ र यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा चाहिँ सबै गेममा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ अनुशासनका कुराहरू आउन सक्छन्, जस्तै गेम फेयर भएका भएनन् भन्ने कुराहरू आउन सक्छन्। गेम हामीले पक्कै पनि फेयर रूपमै खेलाउनु पर्ने हुन्छ जहिले पनि, र आयोजकले कहिलेकाहीँ चाहिँ यसमा चाहिँ अलिकति राम्ररी खेलाउन नसक्नु भएको कि भन्ने कुरा गुनासाहरू आउन सक्छन्। यस्ता किसिमका गुनासाहरू नआउन् र कुनै किसिमको समस्या भयो भने यसमा अर्गनाइजिङ कमिटी पनि छ, यो अर्गनाइजिङ कमिटीले डिसिजन गर्ने नै छ र यहाँहरूको साथलाई लिएर नै के गर्नेछ त भन्दाखेरि डिसिजन गर्नेछ। र यो कार्यक्रम गर्दाखेरि तपाईँहरूले जुनसुकै तर्फबाट भए पनि अझै म मिडिया साथीहरूलाई के भन्छु भने पल पलको जानकारी नदिए, जस्तै हामीलाई फुटबलमा उहाँहरूले धेरै सहयोग गर्नुभयो, उहाँहरूको सहयोगप्रति हामी धेरै आभारी पनि छौँ, उहाँहरूले गरेको हाम्रो वास्तविक सहयोग हामी बिर्सिन पनि सक्छौँ, यस्तै सहयोगको आशा हामीले पनि यस गेममा पिरियडमा पनि हामीले राखेका छौँ। उहाँहरूले हामीलाई वास्तवमा ठुलो सहयोग गर्नुपर्छ गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। त्यस्तै हाम्रा अब हामीले यो आयोजना गर्दै जाँदाखेरि हाम्रा धेरै साथीहरू नजिक पनि हुनुभएको छ, जस्तै उहाँले शङ्कु सरले भनिसक्नुभयो हामीले स्कुल स्तरमा चाहिँ बास्केटबल सञ्चालन गर्न सकेका थिएनौँ, यस्तो किसिमको टुर्नामेन्ट हामीले गरे पहिला गरेका थियौँ, वास्तविक हामीले गर्न सकेका पनि थिएनौँ। र हामीले अब जस्तै पढाइमा अब केप्स कलेज पहिलादेखि नै अब्बल नै छ, यसमा चाहिँ अब दुई मत छैन, सबै यो एरियाका सबैजना जस्तै गार्जेनहरूले अथवा यो भेगका जनसमुदायहरूले केप्सको बारेमा जान्नु नै हुन्छ र केप्स पढाइमा अब्बलका साथसाथै खेलकुदमा पनि अब्बल छ भनेर हामीले देखाउन अथवा प्रमाणित गर्न गइरहेका छौँ, यसमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मलाई विश्वास लिएको छु। र अन्त्यमा म के भन्न चाहन्छु भने नि तपाईँहरूको कुनै किसिमको तपाईँहरूले गर्दाखेरि जस्तै हामीले के किसिमको अगाडि सुझावको जस्तै अगाडि बढ्दै जाँदाखेरि अझै के गर्दाखेरि राम्रो हुनसक्छ त, केप्स कलेजले के गर्नु पर्थ्यो अथवा के गर्दा राम्रो हुन्छ, यी कुराहरू तपाईँहरूले बेलैमा हामीलाई जानकारी गराइदिनु भयो भने हामीले त्यही अनुसारको सुधार पनि गर्न सकिन्छ। र मलाई लाग्छ हामी 29 गते हामीले फाइनल पनि गर्न गइरहेको छौँ, त्यो फाइनल खेलहरूमा यहाँहरूको पनि उपस्थित होस् र राम्रो सहभागिताका बिचमा गर्न त्यो फाइनल खेल गर्न सकियो भने अझै विद्यार्थी भाइ बहिनीहरूलाई अझै उत्साह र हौसला बढ्छ जस्तो मलाई लाग्छ। यी कुराहरू भनाइहरू राख्दै म यो कार्यक्रम सफल होस् र हाम्रा टिमका साथीहरूले यसलाई सफलतापूर्वक सञ्चालन गर्नुहोस् भन्ने शुभकामनासहित म आफ्नो मन्तव्य यहीँ विश्राम गर्छु। पहिचानसहित शिक्षा र खेलकुदको माध्यमबाट सामाजिक रूपान्तरणको अभिलाषालाई आत्मसात गर्दै विद्यार्थीहरूमा शैक्षिक ज्ञान र सिपको विकासका साथै खेल कौशलको विकास, आचरण सुधार र अन्य शैक्षिक संस्थासँगको आत्मीयतालाई अझ प्रगाढ बनाउने अभिप्रायले यस कुमारी एकाडेमीले 2074 माघ 27 29 केप्स कप 3-on-3 बास्केटबल प्रतियोगिता 2074 आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। शैक्षिक गुणस्तर र खेलकुदको माध्यमबाट आफूलाई अब्बल स्थापित गर्न सफल विभिन्न विद्यालयहरूको सहभागिता र सहयोगले खेलकुदको अपरिहार्यता र यस प्रतियोगिताको महत्त्वलाई अझ उजागर गर्नुका साथै प्रतियोगिता सञ्चालन गर्न अझ हौसला प्रदान गरेको छ। यस प्रतियोगितामा सहभागी टिम, रेफ्री, अफिसियल लगायत सम्पूर्णले आफ्नो कर्तव्यलाई पालना गरी कार्यक्रमको सभ्य र भव्य समापनमा सहयोग गर्ने विश्वासका साथ प्रतियोगिता शान्त र निष्पक्ष रूपमा सम्पन्न गर्ने व्यवहार जानकारी गराउँदछु कार्यक्रम संयोजक समूहकारकी। र मैले फर्मल प्रोग्रामलाई यहाँनिर इन गरेँ र अब हामी निर्धारण गर्नु होला। हामीले नगद पुरस्कार भनेर अहिले राखेनौँ बास्केटबलको एउटा स्कुल लेभलको टुर्नामेन्ट र आगामी उसमा राख्ने नै छौँ र अहिले हामीले अगाडि नै सो गरिसकेका छौँ र होइन एउटा ट्रफी र मेडल मात्रै रहनेछ अहिले विजेताको लागि चाहिँ। यसमा हामीले नगद पुरस्कार व्यवस्था गरेको भए हामी अगाडि नै जानकारी गराउँथ्यौँ, तर सामान्य रूपमा फुटबलमा चाहिँ हामीले नगद सहित गऱ्यौँ र त्यसको सायद आर्थिक भार पनि हुनसक्छ। बिहान प्रत्येक